Assalamualaikum warahmatullahi wabarakatuh. Alhamdulillah wassalatu wassalamu ala rasulillah wa ala alihi wa ashabihi ajma'in amma ba'd. मेरा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र विभिन्न माध्यमबाट यस कार्यक्रमलाई सुनिरहेका मेरा सम्पूर्ण साथी मित्रहरू, अल्हम्दुलिल्लाह रमजानको पवित्र महिना आइसकेको छ। यस रमजानको पावन अवसरमा जस्तो कि हामी हरेक रमजानमा यो पाठ्यक्रमहरू पढ्ने र पढाउने गर्छौं, निरन्तर रूपले हामीहरूको प्रत्येक दिन यो पाठ हुन्छ। यस रमजानमा जुन किताबको मैले छनौट गरेको छु पढ्नु र पढाउनुको लागि, सिक्नु र सिकाउनुको लागि, त्यसको नाम हो मिनहाजुल मुस्लिम। मिनहाजुल मुस्लिमको एउटा अध्याय, एउटा भाग जो चाहिँ अधिकार र शिष्टाचारसित सम्बन्धित छ, हुकुक र आदाब अर्थात अधिकार र शिष्टाचार। यो मिनहाजुल मुस्लिम चाहिँ अबू बकर जाबिर अल जजाइरीले यस किताबलाई तयार पार्नु भएको छ। उहाँ चाहिँ मदिना विश्वविद्यालयमा चाहिँ उहाँ शिक्षक हुन् र मस्जिद नबीमा पनि उहाँ शिक्षक हुन्। उहाँले तयार पार्नु भएको, उहाँ लेख्नु भएको यो किताब मिनहाजुल मुस्लिमको एउटा अध्याय जुन अधिकार र शिष्टाचारसित सम्बन्धित छ। इन्शाअल्लाह थोरै थोरै गरेर हामी यो किताब यस रमजानमा प्रत्येक दिन चाहिँ लगभग 15 वा 20 मिनटको यो हाम्रो पाठ हुन्छ। इन्शाअल्लाह थोरै थोरै गरेर हामी यो पढ्ने र पढाउने छौं। इन्शाअल्लाह हामी इस्लामी ज्ञानको आदान प्रदान गर्ने छौं इन्शाअल्लाह। भने हामीहरुको चाहिँ आज यो प्रथम पाठ हो। अनि जस्तो मैले बताए अधिकार भने यसमा सर्वप्रथम हामीमाथि अल्लाहको अधिकार छ। भने अल्लाहको अधिकार हामीहरुमाथि के छ, हामी यो कुरा बुझ्ने छौं इन्शाअल्लाह। के छ यहाँ अल इमानु बिल्लाह, हामी यस संसारमा हाम्रो जन्म भएको छ, हाम्रो सृष्टि भएको छ। हामी सर्वोत्तम प्राणी मानव रूपमा हामीले जन्म लिएका छौं। अल्लाहले हाम्रो सृष्टि गर्नु भएको छ भने अब हामी अल्लाहप्रति ईमान राखौं र कुन कुन कुरामा हामी अल्लाहप्रति ईमान राख्नुपर्छ, अल्लाहमाथि विश्वास राख्नुपर्छ, यो कुरा हामीले बुझ्नु अति आवश्यक छ। भने यसमा सर्वप्रथम यो कुरा कि अल्लाहको अस्तित्वमा विश्वास, कि अल्लाह छन्। यो होइन कि यो संसार आफै बनेको छ, आफै चलिरहेको छ, यसको कोही पनि चलाउने वाला, यसको कोही पनि स्वामी, कोही पनि मालिक छैन, यस्तो होइन। कुनै कुनै व्यक्तिहरू यस्तो धारणा राख्छन्, तर एकदमै असत्य कुरो हो। जुन पनि मनुष्यका एकदमै थोरै यदि बुद्धि र विवेक छ, त्यो बुद्धिमान छ भने त्यो सोच्न सक्छ कि एउटा सानो भन्दा सानो वस्तु पनि आफै बन्न सक्दैन। यो सानो भन्दा सानो वस्तु कलम छ, यो कहिले पनि आफै बन्न सक्दैन, कसैले यसले बनाउनु भएको छ अनि यसको केही उद्देश्य छ। भने यो यति ठुलो ब्रह्माण्ड, यति ठुलो संसार कसरी आफै बन्यो, कसरी चलिरहेको छ, यो त असम्भव छ। त्यसैले अल्लाहले यसलाई बनाउनु भएको छ, यसको सृष्टि गर्नु भएको छ अनि त्यसैगरी उहाँ नै यी सम्पूर्ण कुराहरूको मालिक हुन्। हामीले यस कुरामा, यस धर्ममा चाहिँ विश्वास राख्नुपर्छ। भने अल्लाह छन् यस संसारमा, हरेक कुरा उहाँकै आज्ञाको अधीन हुन्छ, हामीले यस कुरामा विश्वास राख्नुपर्छ। भने अल्लाह छन् पहिलो कुरा। दोस्रो, अल्लाहले यो सम्पूर्ण संसारलाई बनाउनु भएको छ। भने अल्लाहले हरेक कुरा जान्नुहुन्छ, त्यो प्रष्ट छ वा गोप्य छ, त्यो अँध्यारोमा छ वा उज्यालोमा छ, त्यो धरती मुनि छ वा आकाशमाथि छ, हरेक कुरालाई अल्लाहले राम्रै जान्नुहुन्छ। र त्यसैगरी हरेक कुराको मालिक चाहिँ अल्लाह नै हुन्। भने अल्लाह नै वास्तविक पूज्य र वास्तविक उपास्य हुन्। हामीले यस कुरो पनि विश्वास राख्नुपर्छ। अल्लाहले हाम्रो सृष्टि गर्नुभयो, सबै संसारको उत्पत्ति गर्नुभयो, बनाउनु भयो। भने अल्लाह नै हाम्रो पालनकर्ता, सृष्टिकर्ता र त्यसैगरी अल्लाह नै हाम्रो मालिक हुन् र माहबुद हुन्। भने हामी उहाँकै उपासना गर्नुपर्छ, उहाँकै उपासना, आराधना, भक्ति र पूजापाठ गर्नुपर्छ। र त्यसैगरी अल्लाह ताला हरेक त्रुटि, हरेक ऐब, हरेक कमीबाट पवित्र हुनुहुन्छ। हरेक कमी, हरेक त्रुटिबाट के हुन्छ, पवित्र हुनुहुन्छ। हामीले यसको पनि विश्वास राख्नुपर्छ। भने हामीले अल्लाहको प्रभुत्वमा विश्वास राख्नुपर्छ। जस्तै तौहिदी रुबुबियत भनिन्छ, त्यसैगरी तौहिदी उलुहियत, अल्लाह पूज्यमा एकत्व छन्, यसमाथि पनि विश्वास राख्नुपर्छ। र तेस्रो चाहिँ काम र गुणहरूबारे अल्लाहको एकत्व अर्थात् तौहिदी अस्मा व सिफात, काम र गुणहरूबारे अल्लाहको एकत्व छ, हामीले यसको पनि विश्वास राख्नुपर्छ। भने हामी चाहिँ आज तौहिदी रुबुबियत अर्थात् अल्लाह प्रभुत्वमा एकत्व छन्, यस कुरामा चाहिँ के कुरा हामी चर्चा गर्छौं।
भने अल्लाहले हरेक कुराको सृष्टि गर्नुभयो, पुरै ब्रह्माण्ड, पुरै विश्व, पुरै संसार बनाउनु भयो। अनि यस बनाउनुमा उहाँको कोही पनि सहभागी र साझेदार छैन। हामीले यस कुरो पनि विश्वास राख्नुपर्छ। अल्लाह तालाले कुरानमा भन्नुभएको छ, इन्न रब्बकुमुल्लाहु अल्लज़ी खलक़स समावाति वल अर्द फी सित्तति अय्यामिन सुम्मा इस्तवा अलल अर्श। अर्थात् निसन्देह वास्तवमा तिमीहरूको पालनकर्ता, सृष्टिकर्ता, अन्नदाता अल्लाह छन्। उहाँले धरती र आकाशलाई 6 दिनमा बनाउनु भयो। कति दिनमा? धरती र आकाशलाई 6 दिनमा यसको रचना, यसको सृष्टि गर्नुभयो। अनि फेरि चाहिँ आफ्नो सिंहासनमा चाहिँ विराजमान हुनुभयो, आफ्नो अर्शमा चाहिँ विराजमान हुनुभयो। अनि कसरी? युग़शी लैलन नहारा यत्लुबुहु हसीसा। अल्लाहले चाहिँ दिनलाई रात्रिबाट राखिदिनु भयो, यसरी कि त्यो दौडेर त्यसलाई प्राप्त गरिलिन्छ। अर्थात् रात्रि हुन्छ, फेरि दिन हुन्छ, फेरि दिन हुन्छ, फेरि रात्रि हुन्छ, सूर्य उदय हुन्छ, सूर्यास्त हुन्छ। यस्तो यो चक्र चलिरहेको छ भने कसरी चल्दछ त? अल्लाहले नै यी सम्पूर्ण कुराहरूको चाहिँ सृष्टि गर्नुभएको छ। यी सम्पूर्ण कुरालाई चाहिँ आफ्नो कार्यमा चाहिँ लगाउनु भएको छ। हामीले यस कुरोमा चाहिँ विश्वास राख्नुपर्छ। भने यो दिन र रात्रिको आउनु जानु, रात्रि हुनु, अँध्यारो हुनु, उज्यालो हुनु, दिन हुनु, रात्रि हुनु, यो सबै अल्लाहको आज्ञाको अधीन र अल्लाहको बुद्धिमत्ता हो यो सबै। भने वशम्स वल कमर वन नुजुम मुसख्खरातिन बिअम्री। अल्लाहले प्रश्न पार्नुभयो कि सूर्य, चन्द्रमा, त्यसै गरी ताराहरू अल्लाहको आज्ञाको अधीन छन्। मुसख्खरातिन बिअम्री, अल्लाहको आज्ञाको अधीन छन्। त्यसको अवज्ञा, त्यसको आज्ञाको अवहेलना कहिले पनि गर्दैन। हामीले यसको पनि विश्वास राख्नुपर्छ। सम्पूर्ण कुराहरू अल्लाहकै आज्ञा मान्दा रहेका छन्। अल्लाहको आज्ञा विरुद्ध केही पनि यिनीहरू गर्न सक्दैन। अला लहुल खल्क वल अम्र। सुन्नुस्, ध्यान राख्नुस्, यस कुरामा चाहिँ विश्वास राख्नुस् कि सृष्टि गर्नु अनि शासन गर्नु यो अल्लाहकै काम हो। अल्लाहले सम्पूर्ण ब्रह्माण्डको सृष्टि गर्नुभयो अनि शासन पनि उहाँकै चलिरहेको हुन्छ। तबारकल्लाहु रब्बुल आलमीन। अल्लाह ताला त सर्वगुण सम्पन्न छन्। अल्लाह ताला त एकदमै बरकतवाला छन् र पुरै ब्रह्माण्ड, पुरै विश्व, पुरै संसारको चाहिँ उहाँ पालनकर्ता र सृष्टिकर्ता हुन्। अनि अल्लाह तालाले भन्नुभयो मूसा अलैहिस्सलामलाई सम्बोधित गर्दै कि या मूसा इन्ननी अनल्लाहु रब्बुल आलमीन। हे मूसा, तपाईँ ध्यानपूर्वक सुन्नुहोस्, वास्तवमा मै नै पुरै ब्रह्माण्डलाई बनाउनेवाला छु, मैले नै पुरै विश्वलाई बनाएको छु। अनि अर्को आयतमा छ अल्लाह तालाले भन्नुहुन्छ इन्ननी अनल्लाहु ला इलाहा इल्ला अना फअबुदनी व अकिमिस सलाता लिजिक्री। कि निसन्देह वास्तवमा मै नै उपास्य र पूज्य हुँ, म बाहेक अरू कोही पनि पूजनीय छैन। त्यसै गरी तिमीहरू मेरै उपासना गर। अल्लाहले भन्नुहुन्छ कि तिमीहरू मेरै उपासना, मेरै पूजापाठ, मेरै भक्ति गर, मसितै प्रार्थना गर, म बाहेक अरू कसैको लागि कुनै प्रकारको उपासना, आराधना, भक्ति र पूजापाठ नगर। अनि मेरो स्मरणको लागि चाहिँ नमाज पनि पढ। मेरो भाइहरू, त्यसै गरी अल्लाह तालाले यो पनि प्रश्न पार्नु भएको छ कि लौ कान फीहिमा आलिहतुन इल्लल्लाहु लफसदता। कि हेर्नुहोस्, यदि यस संसारमा अल्लाहको साथमा अरू कोही पनि सृष्टिकर्ता हुन्थ्यो, पालनकर्ता हुन्थ्यो, शासनकर्ता हुन्थ्यो भने यस संसारमा विध्वंस भइहाल्थ्यो। हामी संसारको कुराहरू हेरिरहेका हुन्छौँ, हो कि होइन? एक राष्ट्रमा दुईटा राष्ट्रपति हुँदैनन्, एक देशमा दुईटा राजा हुँदैनन्, यहाँसम्म कि एक गाउँमा दुईटा अध्यक्ष हुँदैनन्। वडा अध्यक्ष एउटै मात्र हुन्छ सानोभन्दा सानो गाउँमा। किनभने दुईटा तीनटा हुन्छन्, सबैजनाको छुट्टा छुट्टै बेग्ला बेग्लै शासन हुन्छ। अनि फेरि यताउता भइहाल्छ, उपद्रव भइहाल्छ, विद्रोह भइहाल्छ, फेरि लडाइँ झगडा हुन्छ, हो कि होइन? भने यति ठुलो ब्रह्माण्ड यदि कहीजना यसको चाहिँ सृष्टिकर्ता वा पालनकर्ता हुन्थे भने के हुन्थ्यो? यस्तै हुन्थ्यो नि। त्यसैले सृष्टिकर्ता, पालनकर्ता, अन्नदाता, रचयिता एउटै हुन्, उहाँ सर्वशक्तिमान अल्लाह हुन्। यदि धेरै भयो भने विध्वंस भइहाल्थ्यो, संसार चाहिँ बर्बाद भइहाल्थ्यो। त्यसै गरी मेरो भाइहरू, हामीले चाहिँ यस कुरामा विश्वास राख्नुपर्छ कि अल्लाह नै सम्पूर्ण संसारको पालनकर्ता र सृष्टिकर्ता। जस्तो मैले बताएँ कि कुनै पनि सानोभन्दा सानो वस्तु आफै कहिले पनि त्यसको उत्पत्ति हुँदैन, त्यो आफै कहिले पनि बन्न सक्दैन। भने यति ठुलो ब्रह्माण्ड कसरी आफै बन्ने हामीले कल्पना पनि गर्न सक्दैनौँ। त्यसैले चाहिँ यस संसारलाई बनाउनेवाला अल्लाह छन्, उहाँको अस्तित्व छ, उहाँ संसारमा छन्। हामीले यसको विश्वास राख्नुपर्छ। अनि यसबारे
अक्ली र नक्ली दलिल, तर्कपूर्ण, त्यसै गरी चाहिँ कुनै व्यक्तिहरू चाहिँ आफूतर्फबाट तिनीहरूले जुन अध्याय गरेका छन् त्यसबाट पनि चाहिँ यो प्रमाणित हुन्छ कि अल्लाहको वजुद छ, अल्लाहको अस्तित्व छ। तिनीहरूको जुन आफ्नो प्रमाण हुन्छ, मनुष्यहरूको पनि थाहा हुन्छ कि अल्लाह तालाको चाहिँ वजुद यस संसारमा छ। पहिलो कुरा कि अल्लाह तालाले सम्पूर्ण कुरालाई बनाउनु भयो। हामी आफ्नो अनुभवबाट पनि यो कुरा प्राप्त गर्न सक्छौँ, यो चाहिँ जान्न सक्छौँ। हामीहरूको अनुभवले बताउन सक्छ कि कुनै चाहिँ वस्तु चाहिँ आफूले बनाउन सक्दैन भने यो आफ्नो अनुभवले पनि अनि प्रमाणले पनि हामी यो कुरा प्रश्न पार्नेछौँ इन्शाअल्लाह। आफ्नो चाहिँ बुद्धिमत्ताले, आफ्नो अनुभवले अनि त्यसैले दोस्रो चाहिँ कुरान र हदिसको प्रमाणले पनि। अल्लाह तालाले भन्नुहुन्छ अल्हम्दुलिल्लाहि रब्बिल आलमीन। हर एक प्रकारको प्रशंसा, हर एक प्रकारको चाहिँ प्रशंसा, तारिफ, गुणगान अल्लाहकै लागि छ, जुन सम्पूर्ण ब्रह्माण्डको पालनकर्ता, सम्पूर्ण ब्रह्माण्डको चाहिँ सृष्टिकर्ता हुन्, रब हुन्, पालनकर्ता, पालनहार हुन्। भने हामी यो कुरा जान्नु सर्वप्रथम चाहिँ अनुभवजन्य चाहिँ प्रमाणले कि अल्लाह ताला हर एक कुरा स्वयं एक्लै बनाउनु भएको छ। तपाईँ हेर्नुहोस्, सूर्यलाई कसले बनाउनु भयो, चन्द्रमालाई कसले बनाउनु भयो, तारालाई कसले बनाउनु भयो, धरती र आकाशले कसले बनाउनु भयो? के आफै बन्यो? होइन, बनेन, कसैले त बनायो। आजका चाहिँ यो साइन्टिस्टहरू, वैज्ञानिकहरूले भन्छन् कि एउटा विध्वंस भयो, फेरि धरती र आकाश छुट्टा छुट्टै भयो, यसको उत्पत्ति भयो। त्यो विध्वंस गर्नेवाला, त्यो चाहिँ पहिलाको अरू कुराहरू गर्नेवाला को थियो? अनि कोही कोही व्यक्ति यस्तो पनि भन्छन् कि ठिक छ, यदि अल्लाहले बनाउनु भयो भने अल्लाहलाई चाहिँ कसले बनाउनु भयो? यो चाहिँ व्यर्थको कुरो हो, यो चाहिँ नराम्रो मूर्खताको यो प्रश्न हो। किनभने हर एक कुराको चाहिँ एउटा सुरुवात हुन्छ, त्यसको प्रारम्भ हुन्छ, अनि त्यसबाट पहिला केही पनि हुँदैन। भने अल्लाह चाहिँ प्रारम्भ हुन्, अल्लाह प्रथम हुन्, अल्लाह सुरुवात हुन्, अल्लाहभन्दा पहिला केही पनि थिएन। कहीँ न कहीँ त त्यसको अन्त हुन सक्छ, कहीँ न कहीँ त्यसको प्रथम त हुनु पर्यो नि। त्यो प्रथम अल्लाह हुन्, अन्त पनि अल्लाह हुन्। अनि अल्लाहभन्दा पहिला वा अल्लाहभन्दा चाहिँ पछि केही पनि छैन। हामीले यसको विश्वास राख्नुपर्छ। त्यसै गरी अल्लाह तालाले हरेक कुरालाई छुट्टै एक्लै बनाउनु भएको छ। उहाँको सृष्टिमा कोही पनि उहाँको सहभागी छैन। र त्यसै गरी अल्लाह तालाले हरेक वस्तुलाई, अब कुन वस्तुलाई कुन फट्याङ्ग्रा छ वा जनावर छ वा चराचुरुङ्गी छ, जे पनि छ, अब त्यसले के खानु छ के हामीले थाहा छ? थोरै हामीले थाहा छ कि कुन जनावरले के खान्छ, कुन मान्छेले के खान्छ, तर जङ्गलमा, ठुल्ठुला जङ्गलहरूमा कसको भोजन के हो, कसको खाना के हो, हामीले थाहा छैन। तर अल्लाह तालाले हरेक कुरालाई, हरेक चाहिँ प्राणी के खान्छ, त्यसको के आवश्यकता छ, अल्लाहलाई थाहा छ। अनि अल्लाह तालाले त्यसको हरेक खानेकुराको पनि उत्पत्ति गर्नुभएको छ, उत्पादन गर्नुभएको छ। मनुष्यहरूले के खान्छन्, यिनीहरूको खानेकुरा छ, जनावरहरू के खान्छन्, तिनीहरू खानेकुरा छ, हो कि होइन? के खान्छन् मनुष्यहरू, अल्लाह तालाले सम्पूर्णलाई बनाउनु भएको छ। किरा फट्याङ्ग्राहरू के खान्छन्, चराचुरुङ्गीहरू के खान्छन्, अल्लाह तालाले सम्पूर्ण कुराको ज्ञान छ। अनि तिनीहरूको खानेकुरा, तिनीहरूको आहार, तिनीहरूको भोजन पनि अल्लाहले बनाइदिनु भएको छ। कुनै व्यक्तिले, कुनै मनुष्यले यसले बनाउनु भएको छैन। अल्लाह तालाले भन्नुहुन्छ वमा मिन दाब्बातिन फिल अर्दि इल्ला अलाल्लाहि रिज्कुहा। यस संसारमा चल्नेवाला कुनै पनि प्राणी यदि छ, कुनै पनि जनावर छ भने अल्लाहमाथि त्यसको रिज्क, त्यसको भोजन, त्यसको आहारको जिम्मेवारी हो। अल्लाहले त्यसलाई खुवाउँछ। अल्लाहले कसैले चाहिँ भोको मार्दैन। हामीले विश्वास राख्नुपर्छ। त्यसै गरी मेरो भाइहरू, हामीले विश्वास राख्छौँ कि यदि कुनै पनि बुद्धिमत्ता वा बुद्धिवाला, विवेकवाला, अलिकति पनि दिमागवाला यदि व्यक्ति छ भने त्यसले यसको विश्वास राख्छ अनि त्यसको हृदयले यस कुराको गवाही अवश्य दिन्छ कि कुनै पनि वस्तु आफै बन्न सक्दैन। यो संसार आफै चलिरहेको हुँदैन। प्रत्येक दिन निरन्तर रूपले सूर्य उदय हुन्छ, सूर्यास्त हुन्छ। कसरी चल्दछ र? एउटा गाडी, एउटा साइकल आफै कहिले पनि चल्दैन। भने हरेक व्यक्तिले यो कुरा विश्वास, जुन चाहिँ राम्रो व्यक्ति छ त्यो फन्सयो अनि विश्वास राख्दछ कि यसको कोही न कोही मालिक र स्वामी छ, यसको कोही शासक रहेको छ। भने अल्लाह ताला नै यसको सम्पूर्ण कुराहरूको मालिक हुन्
हामीले यस कुरामा विश्वास राख्नुपर्छ। अल्लाह तालाले भन्नुहुन्छ कुल मन रब्बुस समावाति सब'i व रब्बिल अर्शिल अज़ीम, तपाईँ सोध्नुहोस् कि यो 7 आकाश र त्यसै गरी अर्श अज़ीम ठुलो सिंहासनको स्वामी को हो, मालिक को हो। सयकुलून लिल्लाह सयकुलून अल्लाह, तिनीहरू भन्छन् कि अल्लाह नै हो, अल्लाह नै यी सम्पूर्ण कुरालाई बनाउनु। किनभने कि अब अनभिज्ञको समयमा, अज्ञानताको समयमा रसूल सल्लल्लाहु अलैहि वसल्लमको जन्मभन्दा पहिले जुन यहाँका जुन मनुष्यहरू थिए नि, अल्लाहलाई त तिनीहरू मान्दैनन् थिए, अल्लाहको उपासना आराधना भक्ति र पूजापाठ तिनीहरू गर्दैनन् थिए, तर तिनीहरू यस कुरामा विश्वास राख्दथे कि अल्लाह नै सम्पूर्ण कुरालाई बनाउनु भएको छ। अल्लाहको प्रभुत्वमा तिनीहरू विश्वास राख्थे। कुरानमा ठाउँ ठाउँमा छ कि तपाईँले सोध्नुहुन्छ काफिरहरूसित कि धरती आकाशलाई कसले बनाउनु भयो, तिनीहरू पक्कै भन्छन्, अवश्य भन्छन् कि यसलाई अल्लाहले नै बनाउनु भएको छ भने यस कुरामा तिनीहरूको पनि विश्वास थियो। पनि विश्वास, अल्लाहको प्रभुत्वले प्रष्ट रूपले विश्वास राख्नुपर्छ, यसमा कुनै पनि सन्देह र शङ्का गर्नु मिल्दैन। त्यसै गरी मेरो भाइहरू, अल्लाह ताला चाहिँ हरेक कुराको चाहिँ मालिक स्वयं एक्लै हुनुहुन्छ। हरेक कुरा आफ्नो आज्ञा, आफ्नो बुद्धिमत्ता अनुसार गर्नुहुन्छ, चलाउनुहुन्छ, योजना बनाउनुहुन्छ, हरेक कुराको सञ्चालन गर्नुहुन्छ। उहाँको यी सम्पूर्ण कुरामा कोही पनि सहभागी र साझेदार छैन। यदि 2 जना हुन्थे भने अब कसैले भन्थ्यो कि आज घाम हुन्छ, कसैले भन्थ्यो होइन आज वर्षा हुन्छ, यस्तो भइहाल्थ्यो। के हो सही हुन्छ, त्यसै अल्लाहले आफ्नो बुद्धिमत्ता, आफ्नो शक्ति, आफ्नो चाहिँ क्षमता र त्यसै गरी आफ्नो चाहिँ कुदरतले हरेक कुराको सञ्चालन गर्नुहुन्छ, हरेक कुराको योजना बनाउनुहुन्छ अनि त्यसलाई चाहिँ नाफिज गर्नुहुन्छ, त्यसलाई चाहिँ त्यो कार्य चाहिँ जारी गर्नुहुन्छ। अल्लाह तालाले कुरानमा भन्नुभएको छ कुल मन यरजुकुकुम मिनस समाइ वल अर्द, हे नबी तपाईँ भनिदिनुहोस् कि तिमीहरूलाई कसले आहार भोजन प्रदान गर्नुहुन्छ, रिस्क प्रदान गर्नुहुन्छ, खाना खुवाउनुहुन्छ धरती र आकाशबाट। धरतीबाट चाहिँ उपज हुन्छ, उत्पादन हुन्छ, आकाशबाट चाहिँ वर्षा हुन्छ, धरतीमा चाहिँ बोट बिरुवाहरू हुन्छन्। त्यसै गरी अम्मन यमलिकु समअ वल अब्सार, आँखा र कानको मालिक को हो। वमन युखरिजुल हय्य मिनल मय्यित व युखरिजुल मय्यित मिनल हय्य, त्यसै गरी प्राणहीनबाट प्राणवाला र प्राणवालाबाट चाहिँ प्राणहीन चाहिँ कसले निकाल्छ। जिउँदोबाट मृत भएको अनि मृतबाट जिउँदो भएको अल्लाहले कसले बनाउनुहुन्छ। एउटा फुल हुन्छ, अन्डा हुन्छ, अब त्यसबाट चाहिँ त्यो त एकदमै त्यसै हुन्छ, त्यसबाट चाहिँ चल्लाहरू बाहिर निस्किहाल्छन् हैन, यो अल्लाहले बनाउनुहुन्छ। जिउँदोबाट मृत, मृतबाट जिउँदो यस्तो हुन्छ। धरती हुन्छ, धरतीबाट चाहिँ कसरी चाहिँ छुट्टा छुट्टै बेग्ला बेग्लै प्रकारको हैन भिन्न भिन्न प्रकारको चाहिँ बोट बिरुवाहरू हुन्छन्, अल्लाह तालाले नै गर्नुहुन्छ। हामीले यसको चाहिँ विश्वास राख्नुपर्छ। वमन युदब्बिरुल अम्र, कुराहरूको सञ्चालन, कुराहरूको योजना चाहिँ कसले बनाउनुहुन्छ। फसयकुलून लिल्लाह, तिनीहरूले भन्छन् फसयकुलून अल्लाह, कि अल्लाहले नै यी सम्पूर्ण कुराहरू गर्नुहुन्छ। तपाईँ भन्नुहोस् कि फेरि तिमीहरू अल्लाहसित किन भयभीत हुँदैनौ, अल्लाहसित किन चाहिँ डराउँदैनौ। अफला तत्तकुन, किन अल्लाहसित डराउँदैनौ, डर मान्दैनौ। फदालिकुमुल्लाहु रब्बुकुमुल हक, सुन्नुहोस् वास्तवमा त अल्लाह नै हुन्, त्यो वास्तवमा निसन्देह अल्लाह नै हुन्, यी सम्पूर्ण कुराहरूलाई गर्नुहुन्छ। जब तिमीले थाहा भयो अल्लाहको बारेमा, फमादा बादल हक इल्ला दलाल, भने हक अर्थात् सत्यता प्रष्ट भएपछि, वास्तविकता प्रमाणित भएपछि अब त पथभ्रष्टता बाहेक अरू कुनै पनि बाटो नै छैन। सत्यतालाई प्रष्ट भएर कोही व्यक्ति यसलाई मान्दैन भने त्यो त पथभ्रष्ट नै हुन्छ, त्यो त बर्बाद नै हुन्छ, त्यो त चाहिँ समाप्त नै हुन्छ। त्यसैले मेरो भाइहरू, आजको यस पाठमा के बुझ्यौँ कि अल्लाहको अस्तित्व छ, अल्लाह सम्पूर्ण संसारको मालिक हुनुहुन्छ, उहाँ एकत्व हुनुहुन्छ, अल्लाहले आफै सम्पूर्ण कुरालाई बनाउनु भयो। किनभने कुनै पनि वस्तु आफै कहिले पनि बन्दैन भने संसारलाई बनाउनेवाला अल्लाह नै हुन्, हामीले विश्वास राख्नुपर्छ। र त्यसै गरी अब हामी अल्लाहको प्रभुत्वमा, अल्लाह सम्पूर्ण संसारको पालनकर्ता, पालनहार, सृष्टिकर्ता र अन्नदाता हुन्, हामीले यसको विश्वास राख्यौँ भने अब हामीले अल्लाहकै उपासना आराधना
साधना भक्ति र पूजापाठ गर्नुपर्छ इन्शाअल्लाह यो कुरा हामी भोलिको पाठमा विस्तार रूपले बुझ्नेछौँ। अल्लाह ताआलाले हामी हरेकजनालाई हरेक राम्रो कर्म गर्ने तौफिक प्रदान गरून् र अल्लाहप्रति विश्वास राख्ने चाहिँ अल्लाह ताआला हामीलाई शक्ति प्रदान गरून्, तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।